मैले यहाँ समक्ष राख्न गइरहेको विषयमा महाशाखाबाट सञ्चालित अभियान तथा उपलब्धिहरू, महाशाखाका आगामी योजनाहरू र हरेक वर्ष चाड पर्वको बेलामा हुने सवारी दुर्घटनालाई न्यूनीकरण गर्नका निमित्त महाशाखाले गरेको प्रयास र गर्ने प्रयास र कुनै पनि व्यक्ति अन्य व्यक्तिबाट यदि ठगिन्छ वा कुनै व्यक्तिलाई सहयोग आवश्यक पर्छ भने हामी कहाँ सम्पर्क गर्न सक्छौँ त भन्ने विषयमा पनि आम सवारी प्रयोगकर्ता र सडक प्रयोगकर्तालाई जानकारी गराउने उद्देश्यले केही सम्पर्क कन्ट्याक्ट नम्बरहरू र एड्रेसहरू पनि म राख्न चाहन्छु। ट्राफिक महाशाखाबाट अहिलेसम्म हामीले गरिरहेका कामहरूमा केही कामको निरन्तरता, सङ्गठन प्रमुखले दिएका प्रायोरिटीहरू, माननीय गृहमन्त्रीज्यूको कार्ययोजनामा परेका कुराहरू र हामीले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्नका निमित्त अलिकति प्रायोरिटीमा राखेर लगिएका कुराहरूमा मादक पदार्थ सेवन गरी सवारी चलाउने र लेनहरू अनुशासन गर्नेलाई कारवाही र त्यस्ता सडक प्रयोगकर्तालाई सचेतनामूलक कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेका छन्। सार्वजनिक यातायातको प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउने क्रममा यात्रुहरूलाई केही स्थानमा क्युमा लाएर फर्स्ट कम फर्स्ट सर्भिसको अवधारणालाई पनि अगाडि बढाइरहेका छौँ र यसलाई पनि निरन्तरता दिइरहेका छौँ। बढी भाडा लिने, यात्रुहरू लिन इन्कार गर्ने, एक स्थानबाट अर्को स्थानमा जान चाहेको स्थानमा जान नचाहने ट्याक्सीहरूलाई पनि हामीले कारवाहीको दायरामा ल्याएका छौँ। ठुलो आवाज निकाल्ने मोटरसाइकलहरू जसले हाम्रो ध्वनि प्रदूषणका कारणले हाम्रो सुन्न सक्ने क्षमतालाई असर गर्ने र ठुलो आवाजका कारणले अन्य सवारी साधन दुर्घटना हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर महाशाखाले त्यस्ता मोडिफाइड गर्ने बाइकहरू, त्यस्ता आवाज निकाल्ने बाइकहरूलाई पनि कडाइका साथ चेक जाँच गर्ने र कारवाही गर्ने गर्दै आएको छ। भेहिकल फ्री जोनहरू बनाइएका स्थानहरूको अनुगमन र त्यसलाई छो कन्टिन्युटी, नो हर्न अवधारणालाई लागू गराउने र सवारी साधनहरूमा छुटेका सामानहरूलाई खोज तलास गर्ने र सम्बन्धित धनीलाई जिम्मा लगाउने कामहरू पनि महाशाखाबाट भइरहेको छ। हराएका सवारी साधन तथा मोटरसाइकलहरू, साना ठुला सवारी साधनहरूलाई भिक्टिम सपोर्ट युनिटको माध्यमबाट खोज तलास गर्ने र धनीलाई जिम्मा लगाउने र चोरीमा संलग्न व्यक्तिहरू पक्राउ गरी अपराध महाशाखा र परिसरमा पठाई कारवाही गर्ने पनि हामीले गरेका छौँ। त्यस्तै ट्राफिक जनचेतनामूलक कार्यक्रमलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ। दुर्घटना गर्ने र फरार रहने प्रवृत्तिहरू पनि यदा कदा बढेको छ र त्यसलाई पनि सिसिटिभी क्यामेराहरूको माध्यमबाट पक्राउ गर्ने र कारवाही गर्ने कुराहरू पनि अगाडि बढाएका छौँ। मादक पदार्थ सेवन गरी सवारी चलाउने चालक पर कारवाही गरिएको सङ्ख्यामा यो कारवाही 2068 मङ्सिर 17 गतेदेखि सुरु भएको हो र अहिलेसम्म करिब 2,76,133 चालकहरू कारवाहीमा पर्नुभएको छ। लेन अनुशासन उल्लङ्घन गर्ने चालक पर पनि कारवाही गरेका छौँ। यो कारवाही पनि 68 मङ्सिर 17 गतेदेखि अहिलेसम्म 2,76,133 74-75 जम्मा कारवाही 48,617 र 75-76 3,563 लेन अनुशासनमा कारवाही गरेका छौँ। मिटर ट्याक्सीमा कारवाही गरेको अघि यहाँ समक्ष मैले राखेँ। अहिलेसम्म हामीले कारवाही गरेको त्रिवर्षीय रूपमा देखाउन खोजेको छु। 73-74 4,518, 74-75 8,120 र अहिले 1,288 कारवाही भइसकेको छ। सिसिटिभी सर्भिलेन्स भेहिकल र कोप्रो क्यामेराबाट पनि हामीले कारवाही गरेका छौँ। त्यस्ता चालकहरू जसले ट्राफिक प्रहरीको अब्सेन्समा ट्राफिक नियमहरू पालना गर्नुहुन्न त्यस्ता चालकलाई पनि हामीले उहाँहरूको घरबाट ल्याएर पनि कारवाही गर्ने प्रक्रिया सुरु गरेका छौँ र त्यसमा अहिलेसम्म यही आर्थिक वर्षमा 3,442 कारवाही पर्नुभएको छ र यसलाई हामीले तीव्रता दिइरहेका छौँ।
दुई पाङ्ग्रे सवारी लक्षित सडक सुरक्षा योजनाहरू हामी अगाडि साथछौँ। काठमाडौँ उपत्यकामा अधिकांश मोटरसाइकलबाट दुर्घटनाहरू वृद्धि छ र यसमा पनि कम उमेरको चालकहरू बढी संलग्न भएका कारणले यसलाई लक्षित कार्यक्रमहरू ट्राफिक प्रहरीले ल्याउँदैछ। स्मार्ट ट्राफिक लाइट सिस्टम र ओभरहेड ब्रिजहरू निर्माणका लागि अहिले सडक विभागसँग पहल भइरहेको छ र उहाँहरूले कार्य सञ्चालन गरिसक्नु भएको छ। अहिले रुटहरूलाई अध्ययन गरेर सिन्डिकेटको अन्त्य पश्चात रुटहरूको अध्ययन गर्न यातायात व्यवस्था विभागमा एउटा समिति गठन भएको छ र काठमाडौँ उपत्यका लगायत देशका सम्पूर्ण रुटहरूको अध्ययन गरी कस्ता किसिमका सवारी साधन चल्ने, कति समयमा चल्ने र कस्ता किसिमको उनीहरूको अवस्था हुने भन्ने कुराबारेमा अध्ययन गर्न एउटा टिम बनेको छ। त्यसले आफ्नो काम सुरु गरिसकेको छ। पार्किङ स्थल, बस बिसौनी, ट्याक्सी स्ट्यान्डहरूको थप पहिचानका निमित्त नगरपालिका, सडक र ट्राफिक प्रहरीको संलग्न एउटा टिमले काम गरिरहेको छ। यो पनि हामी अगाडि बढाइरहेका छौँ। ट्राफिक प्रहरीलाई स्थानीय स्तरमा सेवा विस्तार गर्ने हिसाबमा हामी गइरहेका छौँ। अहिले हामी कोर एरियामा मात्रै हाम्रो ध्यान छ। अबका दिनमा कोर एरियाभन्दा भित्री लिङ्क रोडहरूमा पनि ट्राफिक प्रहरीको व्यापक परिचालन गर्ने हाम्रो योजना छ। दुर्घटना रहित चार्ट बनाउन ट्राफिक प्रहरीलाई व्यापक रूपमा परिचालन गर्ने योजना बनाएका छौँ र यसलाई अब हामी लागू गर्दैछौँ। सुरक्षित सहज आवागमनका निमित्त केही योजना बनाएर हामी अगाडि बढिरहेका छौँ। यस्ता योजना विगतका वर्षहरूको निरन्तरता र त्यसमा केही थप र परिमार्जित गरी हामीले यहाँहरू समक्ष राख्ने प्रयास गरेका छौँ। काठमाडौँ उपत्यकामा नागरिक सहायता कक्षहरू 13 स्थानमा स्थापना भई सञ्चालनमा आइसकेको छ। त्यो नागरिक सहायता कक्षहरूमा ट्राफिक प्रहरी, प्रहरी, उपभोक्ता र सामुदायिक प्रहरी लगायतको व्यक्तिहरू बसी उहाँहरू संयुक्त रूपमा सेवा प्रदान गर्नेछन्। यस सहायता कक्षले हरेक यात्रुहरू वा सर्वसाधारणहरू आफूलाई परेका पीर मार्काहरू, आफूलाई परेका गुनासाहरू सम्पूर्ण राख्न सक्नुहुनेछ र ट्राफिक प्रहरी प्रहरी यो हेल्प डेस्कले सकेको आफूले सकेमा आफूले समाधान गर्नेछ, नसकेमा आफूभन्दा माथिल्ला निकायमा रिपोर्ट गरेर हरेक जनताको साथमा रही काम गर्नेछ। दुर्घटना न्यूनीकरण र सहज आवागमनका लागि हामीले चेक जाँचको व्यवस्था मिलाएका छौँ। नियमित चेक जाँच त हाम्रो हुने नै छ, अहिले भइरहेको छ। त्यसमा विशेष गरेर फोकस गर्ने मादक पदार्थ सेवन गरेर चलाउने लामो दूरीका सवारी साधनहरूका चालक पनि भेटिएको कारणले हामीले यसपटक मादक पदार्थ सेवन गरी चलाउनेलाई दिउँसो र राति चेक जाँचको व्यवस्था मिलाउनेछौँ र ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारवाही कडाइका साथ गर्नेछौँ। त्यस्तै विशेष चेकिङको व्यवस्था काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधनहरूमा कडाइका साथ चेक जाँचको व्यवस्था मिलाइनेछ। थानकोट, नागढुङ्गा, जगाती, फर्पिङ, बालाजु लगायतका नाकाहरूका साथै आवश्यक स्थानमा बाहिरिने नाकाहरू दक्षिणकाली लगायतका नाकाहरूमा पनि यो चेक जाँच सुरु हुनेछ। लामो दूरीका सवारी साधनमा अनिवार्य रूपमा दुईवटा चालक राख्नका निमित्त नेपाल यातायात व्यवसायी महासङ्घ र यातायात व्यवस्था विभाग ट्राफिक प्रहरीको पहलमा लागू गराउने प्रयास गरिरहेका छौँ र हामी अनुगमन पनि गर्छौँ। हेलमेटको प्रयोग नगर्ने, तीव्र गतिमा सवारी चलाउने उप कारवाही, लामो दूरीमा जाने र मोटरसाइकलको यात्रा गर्ने सवारी चालकहरूलाई पनि नाकाहरूमा नै सचेतनामूलक कक्षा पर्चा पम्पलेटिङहरू दिने र उहाँलाई सजग बनाएर बाहिर जानका निमित्त वातावरण तयार गर्ने काम पनि हुनेछ। ओभरलोड र क्षमताभन्दा बढी सवारीलाई व्यक्तिलाई यात्रुलाई राखी दुर्घटना हुने सम्भावना बढिरहन्छ। एउटा इन्जिनियरिङ किसिमले डिजाइन गरेका सवारी साधनमा जथाभावी यात्रुहरू राखिएको खण्डमा दुर्घटना हुने सम्भावना बढिरहन्छ। यसलाई पनि रिड्युसाइज गरिनेछ र न्यूनीकरण गर्नका निमित्त प्रयास हुनेछ। टिकट काउन्टरमा हुने ठगी र टिकट बिक्रीमा हुने ठगीलाई रिड्युसाइज गर्नका निमित्त सिभिलमा ट्राफिक प्रहरी र प्रहरीहरू परिचालन हुनेछन्। यसलाई पनि नियन्त्रण गरी सर्वसाधारण यात्रुलाई सुरक्षा सम्बन्धी सुसूचित गर्नका निमित्त सहायता कक्षले पर्चा पम्पलेटहरू, यहाँहरूलाई भिडियोका माध्यमबाट सन्देशहरू, सन्देशमूलक प्रसारणहरू पनि गरिनेछ। त्यस्तै भिडभाड हुने स्थान, टिकट काउन्टर, बस पार्क जस्ता सेन्सिटिभ ठाउँहरूमा निगरानी बढाइनेछ। यात्रु सहायता कक्ष
यात्रुको सुरक्षा सहयोगका लागि राखिएको हो भन्ने आम सर्वसाधारणमा जानकारी होस् र ट्राफिक प्रहरी प्रहरी हाम्रो निमित्त होस् भन्ने सबैमा भावना होस् भन्ने हिसाबका कार्यक्रमहरू अगाडि बढाइनेछ। यात्रुको किरमारका गुनासोलाई सूक्ष्म रूपमा अध्ययन गरी अगाडि बढिनेछ। नागरिक सहायता कक्ष र टिकट काउन्टरमा देखिने गरी भाडा दर रेट राखी अनिवार्य रूपमा कार्यान्वयन गराइने व्यवस्था मिलाइनेछ। टिकट काउन्टरमा टिकट काट्ने व्यक्ति तथा यातायातसँग सरोकार राख्ने व्यक्तिहरूको सहजै पहिचानका निमित्त यो कार्ड आइडेन्टिफिकेसन कार्ड यातायात व्यवस्था विभागसँग समन्वय गरेर आइ सोमबारबाट हामी सुरु गर्नेछौँ। टिकट अनुसारको मूल्य लिएको छ छैन चेक जाँच गर्ने व्यवस्था गरिनेछ। फर्जी टिकट डबल टिकट काट्ने ठगी गर्ने व्यक्तिमाथि निगरानी बढाइनेछ। नागडुङ्गा सडक खण्डमा ठुला मालवाहक सवारी साधन बिरेमा घन्टौँसम्म हुने जामलाई हटाउन सडक विभागले 40 टनको क्रेन एउटा हिजोबाटै राखेको छ र अब हुने त्यहाँ सवारी जामलाई केही हदसम्म कमी हुने विश्वास हामीले गरेका छौँ। त्यस्तै चालकले मापुसे गरेको पाइएमा सम्बन्धित व्यवसायी कम्पनीसँग समन्वय गरी अर्को दक्ष चालकको व्यवस्था गरिनेछ र यात्रुलाई गन्तव्यमा पुर्याउन सहज हुनेछ। दसैँ तिहार र छठ पर्वको पर्वमा उपत्यकाका बेस्ट रहने सवारी व्यापारिक महलहरू र सवारी चापुने स्थानहरूमा थप प्रहरीहरू परिचालन गरी आवागमनलाई सहज गराइनेछ। छठ पर्वको उपलक्ष्यमा विगत वर्षमा मेला लाग्ने स्थानहरूमा पनि ट्राफिकलाई व्यवस्थित गरिनेछ।